नमस्कार। यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एसिया कपमा नेपाल र भारत बीचको खेलमा वर्षा बाधक। नेपालले 178 रन बनाउँदा रोकिएको खेल अझै सुरु भएर खेल रद्द भई नेपाल आउट हुँदा भारत सुपर 4 मा पुग्ने। सत्ता पक्षकै घेराबन्दीले वर्तमान सरकारको भविष्यमाथि प्रश्न। ठूला भ्रष्टाचारको फाइल खोलेर चर्चा बटुलेका गृहमन्त्री श्रेष्ठलाई हटाउन कांग्रेसको दबाव। गलत सन्देश आने प्रधानमन्त्री प्रचण्डलाई डर। कानून निर्माणलाई प्राथमिकता दिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। न्यायाधीश नियुक्तिमा भागभण्डा नहुने कानून मन्त्रीको दावी। विवादित नेताको अभिव्यक्तिप्रति सांसदले जनाए आपत्ति। ओलीको निर्देशनलाई व्यवस्था गर्दै लुम्बिनीको नेतृत्व हत्याउन शङ्कर पोखरेल र विष्णु पौडेलको हान्था। गुटरहित पार्टी एकताको नारा लगाउने एमालेमा गुटको लहरो। र युक्रेनका रक्षा मन्त्री रेज्गीको पदबाट बर्खास्त। उम्रोभ नयाँ रक्षा मन्त्रीमा अनुमोदित। सेनासँग नयाँ दृष्टिकोणको आवश्यकता रहेको राष्ट्रपति जेलेन्स्कीको भनाई। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको भविष्य उनकै पछिल्लो अभिव्यक्तिले छताछुल्ल भइरहेको छ। सुर्खेतमा आफ्नो सरकार 7 दिन मात्रै टिके पनि केही फरक नपर्ने, तर कसले आफूलाई हटाउँछ हेर्छु भनेर काठमाडौँ फर्किएका उनले कीर्तिपुर पुगेर यो सरकार 5 वर्ष टिक्छ भन्न भ्याए। उनको पछिल्लो अभिव्यक्तिले कङ्ग्रेसभित्र नै प्रचण्डलाई धेरै समय काँध थाप्न नसकिने विषय उठ्न थालेको छ। सभापति देउवा निकट नेताहरूले नै सत्ता समीकरणको विकल्प खोज्न थाल्दा प्रचण्डको सत्ताच्युत हुने दिन नजिकिएको टिप्पणी सुरु भएको छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो अभिव्यक्तिमा सत्ता गुम्न सक्ने भय छचल्किन थालेको छ। बिहिबार सुर्खेतमा आयोजित समाजवादी मोर्चाको सन्देश सभामा उनले राम्रो काम गर्दा गर्दै कसले हटाउँछ हेर्छु भन्न भ्याए। उसो त नेकपा माओवादी केन्द्रका नेताहरूले पनि प्रचण्ड नेतृत्वको सरकारमाथि आक्रामक हमला भइरहेको बताइरहेका छन्। प्रधानमन्त्री प्रचण्ड र माओवादीका नेताहरूले दिँदै आएको अभिव्यक्तिले वर्तमान सरकार जोखिममा परेको छ भन्ने कुरा छरपष्टै भएको छ। जसले आफू नेतृत्वको सरकार ढाल्न खोजे पनि त्यो सफल नहुने, बरु यो सरकार 5 वर्ष टिक्ने प्रधानमन्त्री प्रचण्डको अर्को दाबी छ। सुर्खेतमा यो सरकार 7 दिन मात्रै टिके पनि आफूहरूलाई केही फरक नपर्ने भनेर काठमाडौँ फर्किएका उनले कीर्तिपुर पुगेर भने वर्तमान सरकार 5 वर्ष टिक्ने छाँट देखिएको बताएका छन्। 8 महिना हुँदैछ, म त हट्न परेको छैन र मलाई लाग्छ सायद 5 वर्ष हट्न पर्दैन जस्तो देख्दैछु। अब जनताको साथ समर्थन प्राप्त हुँदै गयो भने हाम्रो गठबन्धन 5 वर्ष चल्छ। सरकार ढाल्न खोजिएको भए सुर्खेतमा पोखिएको केही दिनमै आफ्नो नेतृत्वको सरकार 5 वर्ष टिक्ने भनेर कीर्तिपुरबाट सन्देश छाड्नुमा केही न केही रहस्य उद्घाटन हुँदैछ भन्ने लख काट्न पर जानु पर्दैन। प्रधानमन्त्री प्रचण्डको पछिल्लो अभिव्यक्तिले प्रधानमन्त्री स्वयंलाई नै यो सरकार अब धेरै टाढा नजाने थाहा भइसकेको एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली छ। कहिले यो सरकार धेरै टाढा नगए पनि फरक नपर्ने भन्ने त कहिले 5 वर्ष सरकार चलाउँछु भन्नु नै प्रचण्डभित्रको डर प्रकट भइरहेको उनको तर्क छ। प्रधानमन्त्री प्रचण्ड स्वयंले नै आफू नेतृत्वको सरकार ढल्ने स्वीकारिसकेकाले अब नयाँ धारबाट राजनीतिक गतिविधि अघि बढ्ने ओली बताउँछन्। अब सरकार टिक्दैन भन्ने कुरा लागिसक्यो। हामीले त्यता सरकारतिर हेरेकै छैनौँ, त्यसै कारण बन्छ। देश बनाउने परिस्थिति बन्छ भने मात्रै सरकारमा जाने, त्यो हाम्रो निर्णय छ। गत पुस 10 मा अहिलेका प्रतिपक्षी दलको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका प्रचण्डलाई अहिले संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी, जसपा, जनमत र नागरिक उन्मुक्ति लगायत पार्टीको समर्थन छ। संसदमा 32 सिट मात्रै रहेको माओवादी अध्यक्ष प्रचण्डलाई झण्डै 73 बढी सिट सहित संसदको ठूलो दल कांग्रेसले प्रधानमन्त्री बनाएको छ। कांग्रेसको समर्थन रहउन्जेलसम्म प्रचण्ड प्रधानमन्त्रीबाट हट्नुपर्ने अवस्था आउँदैन, तर कांग्रेसभित्र सभापति देउवालाई वर्तमान सरकारको विकल्प खोज्न दबाव बढिरहेको छ। यसअघि इत्तर अर्थात् शेखर गगन समूहले प्रचण्ड नेतृत्वको सरकार ढाल्ने ठूलै कसरत गरिरहँदा अहिले भने देउबा किताकै नेताहरूले समेत सत्ता समीकरण फेरबदल गर्नुपर्ने भन्न थालेका छन्। यही भएले पनि प्रधानमन्त्री प्रचण्डलाई सताएको हुन सक्छ, जहाँ उनी सत्ताच्युतको डरमा अघि बढ्दैछन्। नेकपा एमाले र कांग्रेसभित्रको शेखर गगन समूहले प्रचण्ड नेतृत्वको सरकार ढाल्न खोजिरहेको प्रयत्नमा देउबा निकट नेताहरू नै होस्टेमा हैसे गर्न थालेपछि प्रचण्ड नेतृत्वको सरकार धेरै उता जाँदैन कि भन्ने टिप्पणी भएको छ। अब प्रचण्डको भारी नेपाली कांग्रेसले धेरै बोक्न नसक्ने बताउँछन् देउबा निकट मानिने केन्द्रीय सदस्य नयन सिंह महर। राष्ट्रिय सम्बन्धका बारेमा थुप्रै नयाँ समस्याहरू आएका छन्। लम्पी
स्किन रोगको यत्रो ठुलो समस्या छ। यी जम्मै समस्याहरूका बावजुद पनि सरकार खास गतिशील हुन सकेका छैन र केही सरकारले गरेका काम कारबाहीहरू अलिकति पूर्वाग्रह गरे हुन् कि भन्ने पनि आशंका भएका कारणले हामीले सरकारका बारेमा मैले यति मात्रै भने। विभिन्न प्रकरणका फाइल खोलेर चर्चामा आएका गृहमन्त्री नारायण काजी श्रेष्ठ कांग्रेस सभापति शेरबहादुर देउवालाई गलपासो बनिरहेको छ। दोषी जो कसैलाई पनि नछाड्ने भन्दै हिँडेका गृहमन्त्री श्रेष्ठलाई हटाउन देउवाले प्रधानमन्त्री प्रचण्डमाथि निकै दबाब दिइरहेका छन्। देउवाकै दबाब मानेर गृहमन्त्री श्रेष्ठलाई हटाउँदा जनतामा गलत सन्देश जाने भए प्रधानमन्त्री प्रचण्डसँग छ। सरकारको सुशासन अभियानमा पछिल्लो समय कर्मचारी प्रशासन समेत बाधक बनिरहेको छ। हस्ताक्षर गर्न लगाउनेहरूले धमाधम उन्मुक्ति पाउँदा हस्ताक्षर गर्नेहरू प्रहरी हिरासतमा पुग्दा कर्मचारीहरू सरकारले भनेकै भरमा हस्ताक्षर गरेर आफू फस्ने पक्षमा छैनन्। यसले प्रधानमन्त्री प्रचण्ड थप सङ्कट उन्मुख छन् भन्ने सङ्केत हो। देउवा प्रचण्ड बीचको खटपटलाई कोशी प्रदेशले पनि सहयोग गरिरहेको देखिन्छ। कोशीमा काङ्ग्रेस नेतृत्वको सरकारलाई वैधानिकता दिन प्रधानमन्त्री प्रचण्ड मरी मेटेरे लागि परेका छन्। सुरुमा बाबुराम गौतमलाई प्रदेश सभामुखबाट राजीनामा गराएर सांसद कायम गराएको माओवादी केन्द्रले आफ्नो हातमा परेको 2वटा संसदीय समिति मध्ये एउटा समितिको जिम्मेवारी राप्रपालाई सुम्पियो। तर जब माओवादीको भागमा परेको एउटा समिति हत्याइयो त्यसपछि राप्रपाको बोली पनि फेरिन थाल्यो। खुला राजनीतिक दलहरूको सिन्डिकेटको शिकार भयो। यी कांग्रेस कम्युनिस्ट भन्ने पार्टीहरू देख्दाखेरि नामले अलग-अलग पार्टी जस्ता देखिन्छ। उसै परे मारमार पनि गर्छन्। तर यिनीहरू खास मानेमा नाम अलग भए पनि जुनसुकै अवस्थामा जस्तो परिस्थितिको सामना गर्नुपर्ने पूर्व आकलन अनुसार 32 सिटे शक्तिलाई समाजवादी मोर्चा बनाएर 54 सिटको शक्तिमा छन् प्रधानमन्त्री प्रचण्ड। तर राजनीतिक आधार गुम्दै गएकोले प्रचण्ड नेतृत्वको सरकार जोगाउन मुस्किल रहेको र गठबन्धन बीचको सहमति जुनसुकै समयमा भत्कन सकिने बताउँछन् राजनीतिक विश्लेषकहरू। सरकारको नेतृत्व गरिरहेको पुष्पकमल दाहालसँग राजनीतिक शक्ति छैन, संसदमा संख्या छैन, नैतिक शक्ति पनि छैन र कोलिसनलाई चाहिँ चित्त बुझाएर हिँड्न सक्ने क्षमता पनि छैन। आफ्नो कार्यकाल 5 वर्ष नै टिक्ने या 1 हप्तामै ढल्ने भन्नेमा ढुक्क हुन नसकेका प्रधानमन्त्री प्रचण्डको राजनीतिक आधार भने कमजोर देखिन्छ। उनको आत्मबलले मात्रै काङ्ग्रेसले सधैँ काँध थाप्न नसक्ने आकलनलाई पछिल्लो गतिविधिले पनि बल पुर्याइरहेकै छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले निरन्तर वर्तमान सत्ता समीकरण फेरबदलको कोसिस गरिरहँदा एमालेका महासचिव सहितको जम्बो टोली चीनतर्फ प्रस्थान गरेको र उनीहरूले के सन्देश बोकेर आउँछ त्यसले पनि निर्भर गर्ने देखिन्छ। केही दिनअघि माओवादी केन्द्रका महासचिव देव गुरुङ नेतृत्वको टोली समेत चीन पुगेर फर्किएको, एमालेका नेताहरू पनि चीन भ्रमणमा रहेको, जसपा अध्यक्ष उपेन्द्र यादवले पनि भारतबाट केही न केही सन्देश बोकेर आउने देखिँदा प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा रहेको अहिलेको सत्ता समीकरण फेरबदल हुन्छ, एमाले माओवादी सम्मिलित सरकार फेरि बन्छ या माओवादी केन्द्र विपक्षी कित्तामा पुग्ने अवस्था रहन्छ, त्यो हेर्न धेरै समय कुर्नु पर्दैन। यो हो टेलिभिजनका लागि टेकमान साक्यको रिपोर्ट। एसिया कप क्रिकेटमा वर्षाका कारण अवरुद्ध भएको नेपाल र भारत बीचको खेल भर्खरै सुरु भएको छ। श्रीलङ्काको पल्लेकेले मैदानमा नेपालले ब्याटिङ गरिरहँदा खेल वर्षाले अवरुद्ध भएको थियो। भारतले टस जितेर बलिङ रोजेपछि ब्याटिङ गरेको नेपालले 37.5 ओभर 6 विकेटको क्षेत्रमा 178 रन बनाउँदा खेल वर्षाका कारण अवरुद्ध भएको हो। वर्षापछि सुरु भएको खेलमा यो समाचार तयार पार्दासम्म 40.3 ओभरको खेल सकिँदा 6 विकेट गुमाएर 189 रन नेपालले बनाएको छ। नेपालका लागि दिपेन्द्र सिंह ऐलीले 27 रन, सोमपाल कामी 11 रन बनाएर खेलिरहँदा वर्षा सुरु भएको थियो। नेपालका लागि ओपनिङ ब्याट्सम्यान आसिफ शेखले अर्धशतक प्रहार गरेर आउट भएका छन्। उनी 97 बलमा 8 चौकाको मद्दतमा 58 रन बनाएर आउट भएका हुन्। उनी एसिया कपमा तथा भारत विरुद्ध अर्धशतक प्रहार गर्ने पहिलो नेपाली ब्याटर बनेका छन्। अर्का ओपनर कुशल भुर्तेल 38 रन बनाएर आउट भए। भुर्तेल आउट भएपछि नेपालले लगातार विकेट गुमायो। कप्तान रोहित पौडेल रविन्द्र जडेजाको बलमा 5 रनमा आउट भए। कुशल मल्ल चौथो विकेटको रूपमा 2 रनमै आउट भए। भीम सार्की पनि 7 रनमा भारतका जडेजाको बलमा 16 ओभरमा बोल्ड भए। छैटौं विकेटको रूपमा गुलसन झा 35 बलमा 3 चौकाको मद्दतमा 23 रन बनाएर आउट भए। बलिङमा भारतका जडेजाले 3 विकेट लिएका छन् भने मोहम्मद सिराजले 2 विकेट हात पारेका छन्। खेलमा जित हात पार्ने टिम सुपर 4मा पुग्नेछ। वर्षाले खेल रद्द भए नेपाल आउट हुँदा भारत सुपर 4मा पुग्नेछ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती सेवा विधेयकलाई केही दिनभित्रै संसदमा पेश गर्ने बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले भोलि बस्ने मन्त्री परिषद बैठकले विधेयक पारित गरी संसदमा पेश गर्ने सम्भावना रहेको बताउनु भएको हो। सम्भवतः म अहिले फेरि पुरै त भन्न सक्दिनँ, भोलिको मन्त्री परिषदको बैठकबाट त्यसलाई पारित गरेर सदन समक्ष प्रस्तुत गर्ने सरकारको तयारी रहेको जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री प्रचण्डले अघिल्लो प्रतिनिधि सभाको राज्य व्यवस्था समितिबाट पारित भएको विधेयकलाई सरकारले परिमार्जन गरेर अन्तिम रूप दिएको पनि बताउनुभयो। अब बाँकी समाचार। द्वन्द्वकालीन मुद्दाको निरूपणमा नेतृत्वको उदासीनताले मुलुकको अन्तर्राष्ट्रिय छविमा बारम्बार नैतिक प्रश्न उठ्दै आएको छ। संयुक्त राष्ट्रसङ्घको महासभाको पूर्व सन्ध्यामा संक्रमणकालीन न्याय बहसको विषय बनेको छ। संक्रमणकालीन न्यायका सवालमा नेतृत्वको आलोचनासँगै प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट। 2063 मंसिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भयो। शान्ति सम्झौता भएको 2 दशक बित्न लाग्यो, तर द्वन्द्व पीडितहरूले अझै न्याय पाउन सकेनन्। द्वन्द्वका क्रममा भएका मानव अधिकार उल्लङ्घनका गम्भीर घटना तथा अपराधमा संलग्न व्यक्तिहरूको सत्य तथ्य पत्ता लगाएर भविष्यमा द्वन्द्व दोहोरिन नदिन छानबिन सहित निरूपणका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन भए पनि यी आयोगहरू दलको कार्यकर्ता भर्ती केन्द्र बन्दा काम शून्य छ। राजनीतिक नेतृत्व द्वन्द्वकालीन समस्या समाधानमा सधैँ आलोचित हुँदै आएका छन्। द्वन्द्वकालीन न्याय निरूपण र मानव अधिकारका दृष्टिले नेपाल अन्तर्राष्ट्रिय चासोमा मात्र छैन, यसकै कारण बारम्बार मुलुकको छविमाथि नैतिक प्रश्न तेर्सिएको छ। पूर्व न्यायाधीश कल्याण कुमार श्रेष्ठ शान्ति प्रक्रिया टुङ्गोमा नपुग्दा नेपाल द्वन्द्व पीडित देशमा वर्गीकृत हुनु परेको गुनासो गर्छन्। हाम्रो विगत केही समय हामी द्वन्द्व पीडित देशमा वर्गीकृत छौँ। विश्व मानचित्रमा द्वन्द्व पीडित राष्ट्रमा हामी चाहिँ चित्रित छौँ र यो शान्ति प्रक्रिया टुङ्गोमा नपुगेको कारणले यो चित्र हाम्रो निरन्तर छ। यो निरन्तर भएको यो चित्रलाई हामीले बदल्नुपर्छ। ग्लोबल म्यापबाट हामीले कन्फ्लिक्ट एफेक्टेड कन्ट्री होइन कि पिसफुल कन्ट्री को रूपमा हामीले रूपान्तरण गर्नुपर्छ। पटक पटक आफै सत्ता सञ्चालक बनेका सधैँ सत्ताकै वरिपरि रहेर पनि शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्ग्याउन असफल प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्नो द्वन्द्वको नेतृत्व गर्ने माओवादी केन्द्र नै पटक पटक सत्तामा पुगे पनि शान्ति प्रक्रियालाई पूर्णता दिन असफल रहे। पुस 10 मा तेस्रो पटक प्रधानमन्त्रीको कार्यकाल सम्हाल्दै गर्दा द्वन्द्वकालीन न्याय निरूपण आफ्नो मुख्य एजेन्डा नै बनाएका प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बितेको 9 महिनामा एउटा विधेयक समेत पारित गर्न सकेनन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 संसदले निष्कर्ष दिन नसकेपछि अहिले संसदीय समितिमा गएर थन्किएको छ। दलहरूको राजनैतिक स्वार्थ, अधिकार कर्मी र द्वन्द्व पीडितहरू नै आफ्नो स्वार्थमा विभाजित हुँदा यो विषय झन्झन पेचिलो बनिरहेका बेला प्रधानमन्त्री प्रचण्ड संक्रमणकारी न्यायसँग सम्बन्धित प्रश्नलाई संसदीय समितिबाट समाधान हुने विश्वासमा छन्। The committee will resolve some of the issues that have been raised by some stakeholders. This amendment opens a space for the development of a comprehensive and coherent transitional justice strategy that will allow Nepal to achieve both the greatest possible satisfaction of the rights of the victims and the transition to the stable and lasting peace. प्रधानमन्त्री प्रचण्ड भदौ 30 गते संयुक्त राष्ट्र संघको महासभामा भाग लिन अमेरिका जाँदैछन्। द्वन्द्वकालीन समस्या समाधानमा नेपालको प्रगति र समीक्षाबारे अन्तर्राष्ट्रिय समुदायलाई जवाफ दिनुपर्नेछ। फलत प्रधानमन्त्री प्रचण्ड शीतल निवासदेखि पश्चिमा मुलुकसँग बहसमा छन्। प्रधानमन्त्री प्रचण्डले सत्ताको बागडोर आफ्नो हातमा भएकै समयमा द्वन्द्वकालीन समस्या समाधान गर्न सक्नुपर्छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। आज बिहान शीतल निवास पुगेर प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति पौडेलसँग भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा प्रधानमन्त्री प्रचण्डले आफ्नो अमेरिका र चीन भ्रमणका बारेमा जानकारी गराएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। साथै भेटमा समसामयिक विषयमा पनि छलफल भएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले समसामयिक विषयमा ध्यानाकर्षण गराए। सांसदहरूको मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले जवाब समेत दिए। सोमबारको बैठकमा निर्वाचित जनप्रतिनिधिले पदीय मर्यादा भुल्न नहुनेदेखि नेपालको नयाँ नक्सालाई मान्यता दिने विदेशी मुलुकलाई गरिएको पत्राचारबारे ध्यानाकर्षण गराएका थिए। एक रिपोर्ट। सोमबार बसेको दुवै सदनमा सांसदहरूले समसामयिक विषयमा सभामुख मार्फत ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा बैठकमा सांसदहरूले शून्य समय र विशेष समयमा देशका जल्दा बल्दा विषय उठाएका छन्। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले गिरिबन्धु टी स्टेट प्रकरणबारे तत्काल छानबिन गरी दोषीमाथि कारवाही गर्न सरकारसँग माग गरे। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहप्रति लक्षित गर्दै उनले निर्वाचित जनप्रतिनिधिले जथाभावी बोल्न नहुने धारणा समेत राखे। हाम्रो जिब्रोमा ब्रेक नलागेर जे पाए त्यही बोल्न गइरहेका हुन्छौं। कोही आगै उकेल्छौं, सिंहदरबार ध्वस्त पार्छौं भन्छौं, कोही जातीय राज्य चाहियो भन्छौं, कोही धार्मिक स्वतन्त्रता धर्ममाथि आँच आउने काम गर्छौं। जित्ने राजनीतिज्ञहरू र अलि स्टेटमा पुगेका निर्वाचित प्रतिनिधिहरूलाई आफ्नो जिब्रोमा ब्रेक लाएर बोल्दिन अनुरोध गर्न चाहन्छु। धन्यवाद। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं सांसद जनार्दन शर्माले रुकुम पश्चिम जाजरकोट र सल्यानका केही भागमा हावाहुरीसहित ठूलो जनधनको क्षति भएको प्रति संसदलाई जानकारी गराए। तत्काल राहत र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग उनले माग गरेका थिए। यता एमाले सांसद रघुजी पन्थले नेपालको नयाँ नक्सालाई मान्यता दिने विदेशी मुलुकलाई गरिएको पत्राचारबारे जानकारी गराउन माग गरे। पन्तले सरकार र परराष्ट्र मन्त्रालयले त्यसको जानकारी संसदलाई गराउनुपर्ने माग गरेका हुन्। भर्खरै चीनले प्रकाशित गरेको उसको नक्साको छिमेकमा हाम्रो देश देखाउँदा हाम्रो चुच्चे नक्सा छैन र परराष्ट्र मन्त्री अघिल्ला सरकारहरूलाई उसले चिठी नै लेखेर हिँड्छ, उसले पठाएकै छैन भनेर गाली आलोचना गरेर बसिराख्नु भएको छ। यो सरकारको दायित्व हो। वर्तमान परराष्ट्र मन्त्रालय र वर्तमान सरकारले हाम्रो संसदबाट एकमतले पारित नक्सालाई मान्यता दिलाउनको लागि कुन कुन देशसँग के गतिविधि कुन कुन पत्राचार गरेको छ त्यसको सम्पूर्ण जानकारी यो संसदलाई तत्काल देओस् भन्ने म माग गर्दछु। नेपालले एसिया कप क्रिकेट खेल्दै गर्दा नेपालले खडा गरेको पूर्वाधारबारे पनि सोमबारको संसदमा कुरा उठ्यो। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले सरकारले क्रिकेट खेलाडीलाई दिने घोषणा गरेको पुरस्कार रकम तत्काल दिन माग गरे। उनले सरकारले क्रिकेट खेलाडीलाई दिने घोषणा गरेको रकम दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह समेत गरे। सोमबार भारतसँग प्रतिस्पर्धा चल्दै गर्दा संसदमा राजसपाका सांसद हरि ढकालले पनि नेपालको पूर्वाधारका कुरा उठाए। मुख्यमन्त्रीका लागि आलिशान महल खडा गर्न सक्दा सरकारले एउटा गतिलो स्टेडियम बनाउन नसकेकोमा सांसद ढकालले आपत्ति जनाए। प्रधानमन्त्रीले खेलाडीहरूलाई शुभकामना दिनुभएको थियो अघिल्लो खेलमा। नागरिक समाज र युवाले त यति धेरै खिचिट्युरी गर्नुभयो, किन नगर्ने? यही तथ्याङ्क यही हालतले गर्दा गरे। यहाँ एउटा अन्तर्राष्ट्रिय स्टेडियममा लाइट हाल्दैन सरकार। अन्तर्राष्ट्रिय रूपमा बेजेत कमाउनु पर्छ। स्टेडियम बनाउँदैन, काहीँ पनि भने जस्तो स्टेडियम बनाउँदैन। बनाउँछ भैँसे पार्टीतिर मुख्यमन्त्रीहरू काठमाडौँमा आवेला सुत्नका लागि आलिशान महल। कस्तो खालको लोकतन्त्र हो, कस्तो खालको परिवर्तन हो यो? बैठकमा सांसदले उठाएका विषयमा सम्बन्धित मन्त्रीहरूले जवाफ दिएका थिए। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले अब न्यायाधीश नियुक्तिमा राजनीति भागवण्डा नहुने बताए। सांसद प्रेम सुवालले सत्तारूढ दलहरूबीचको भागवण्डामा न्यायाधीश नियुक्ति हुने गरेको छ भनेर प्रश्न गर्दा मन्त्री गुरुङले न्यायाधीश नियुक्ति न्यायोचित ढंगले गर्ने कुरा भइरहेकाले त्यसमा दलीय भागवण्डा नहुने जवाफ दिए। यो न्यायाधीश नियुक्तिका सन्दर्भमा वास्तवमा यो न्यायालयमा न्यायाधीश नियुक्ति न्यायोचित ढङ्गबाट गर्ने कुरा भइरहेको छ। भागवण्डा हुँदैन सभामुख बताए।
सोमबारको बैठकले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसहमतले स्वीकृत भएको छ। बैठकमा सांसदहरूले मूल्यवृद्धि आकाशिदा, सरकारको उदासीनता, महिलामाथि बढेको हिंसा लगायत बारे सांसदहरूले सभामुखको ध्यानाकर्षण गराएका थिए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले लुम्बिनी प्रदेश अध्यक्षका उम्मेद्वार हरिप्रसाद रिजाल विरुद्धको उजुरी खारेज भएको छ। एमाले निर्वाचन समितिका प्रमुख हरिप्रसाद भण्डारीले रिजालको उम्मेद्वारी वैध ठहर भएको जानकारी दिनुभयो। महाधिवेशन प्रतिनिधि राजु श्रेष्ठले उहाँको उम्मेद्वारी अवैध भन्दै खारेजीको माग गरेर निर्वाचन समितिमा उजुरी दिनुभएको थियो। एमाले प्युठान कमिटीले रिजाल सोही प्रदेशको भएको पत्र पठाएपछि निर्वाचन समितिले रिजालको उम्मेद्वारी सदर गरेको हो। लुम्बिनीमा एमालेको 10औं महाधिवेशनपछि अध्यक्ष तोकिएका राधाकृष्ण कडेल र रिजाल बीच प्रतिस्पर्धा हुँदैछ। लक्ष्मण आचार्य सचिवमा निर्विरोध निर्वाचित भइसक्नु भएको छ। सत्ता र शक्तिका लागि जुनसुकै मुद्दा र अवस्थामा पनि मिल्न र फुट्न सक्ने कम्युनिस्टहरू एकले अर्कालाई सकाउनमा नै लागि परेका छन्। आफू सच्चिदा भन्दा अर्कालाई सकाएर स्थापित हुने होडबाजीमा रहेका कम्युनिस्टहरू शक्ति सङ्घर्षका लागि जुधिरहेका छन्। एक रिपोर्ट। नेपालको राष्ट्रिय राजनीतिमा कम्युनिस्टको उपस्थिति ससाना खुद्रे पसलदेखि सरकारमा प्रतिपक्षको भूमिकासम्म छ। साना कम्युनिस्टहरू आआफ्नै पसल चलाएर बसेका छन्। तर सर्वोच्च अदालतले कम्युनिस्ट फुटको आदेश दिएपछि भने मूलधारका कम्युनिस्टहरू मुख्यतः दुई धारमा विभाजित छन्। दुई धारमा चिरिएका कम्युनिस्टहरू बीच एकले अर्कालाई खुल्याएर सिद्ध्याउने रणनीति देखिन्छ। नेकपा एमालेको नेतृत्व गरिरहेका केपी शर्मा ओलीलाई सकेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कम्युनिस्ट ध्रुवको नेतृत्व गर्न चाहन्छन् भने प्रचण्डलाई सकेर कम्युनिस्टको गद्दीमा बस्ने ओलीको इच्छा छ। कम्युनिस्टलाई आफ्नो अधीनस्थ बनाउने यी दुईको शक्ति सङ्घर्ष अहिले सत्तामा आउँदा एकले अर्कालाई आफूले सके जति नङ्ग्याउने प्रयास गरिरहेका छन्। ओलीलाई एक्ल्याउँदै समाजवादी मोर्चाको गठन गरेका प्रचण्ड ओलीलाई गणतन्त्र आन्दोलनको नेता नभएको र नक्कली कम्युनिस्ट भएको भन्दै परिवर्तन रोक्न चाहने प्रतिगामीको आरोप लगाउने गरेका छन्। एमाले भित्र ठूलो धाँजा परेको र नेतृत्वबाट हैरानी खेपिरहेका नेता कार्यकर्ताहरूका तबका फुट्ने स्थितिमा पुगेको प्रचण्डको दाबी छ। म अहिले नाम लिएर धेरै भन्दिनँ, आफूलाई निकै ठुलो पार्टी भन्ने हाम्रा प्रतिपक्षभित्र यति ठुलो धाँजा परेको छ। नेताहरूको विशाल पंक्ति, कार्यकर्ताहरूको विशाल पंक्ति हैरान परेशान भएर कहीँ न कहीँ विस्फोट हुने स्थितिमा पुगेको छ। ओलीको कार्यशैलीप्रति असन्तुष्ट पोख्दै पार्टी फुटाएर गठन भएको एकीकृत समाजवादीका कार्यकर्तादेखि पदाधिकारी र केन्द्रीय सदस्य नै पनि एमालेमा फिर्ता भइरहेका छन्। यस र एमालेमा कार्यकर्ता फिर्ता ल्याउनेदेखि लुछा तानीको अवस्था छ। तर ओलीलाई चुनौती दिन समाजवादी मोर्चाको समेत निर्माण गरेका माधव नेपालको पनि प्रचण्डको जस्तै एमाले समाप्त भएर जाने बुझाइ छ। प्रचण्डको बुई चढेर सत्ताको प्रयोग गरिरहेका उनले एमाले आफै स्वतन्त्र भइरहेको र हावा खाइरहेको जिकिर गरेका छन्। कसैले हाम्रो पार्टीलाई समाप्त पार्दिने भनेर घोषणा गरिरहेका छन्। समाप्त पार्ने होइन, ती व्यक्तिहरू जसले भनिरहेका छन् यो पार्टीको कुनै अर्थ छैन भनेर उनीहरू आफै स्वतन्त्र भइरहेका छन्, हावा खाइरहेका छन्। पार्टीका वरिष्ठ उपाध्यक्ष, महासचिव, सचिव जस्ता राष्ट्रिय राजनीतिमा प्रभाव जमाएका पदाधिकारी हार्दा समेत आफूले जितेर विरासत जोगाएका ओली जति सुकै मोर्चाबन्दी गरेर एमाले सकाउन खोजे पनि एमाले जहाँका त्यही अटल रहेको र बरु उनीहरू नै उछिटिएको टिप्पणी गर्छन्। एमालेमा पहिरो जाँदैछ भन्ने माओवादी अध्यक्ष प्रचण्डको अभिव्यक्तिप्रति लक्षित गर्दै अध्यक्ष ओलीले कसैले चाहँदैमा पहिरो जानलाई एमाले माटोको ढिस्को र खरानीको डल्लो नभएको प्रत्युत्तर फर्काएका छन्। महान उद्देश्य बोकेर हिँडेको एमाले कसैको हल्लाकै भरमा हलचल नहुने तर्क ओलीको छ। एमाले थुर ज्यादा हल्ला थियो, प्रचण्ड उता उछिट्यो, माधव उता उछिट्यो, अर्को उता उछिट्यो, अर्को उता उछिट्यो, सब उछिट्यो। नेकपा एमाले चाहिँ एमालेमा पहिरो जान्छ यो कच्ची माटाको ढिस्को हो एमाले। यो एमाले भनेको यत्रो महान उद्देश्य बोकेर हिँडेको पार्टी यो कच्ची माटाको खरानीको डल्लो हो, यो पहिरो जाने। शक्ति सङ्घर्षमा लागेका कम्युनिस्टहरू एक अर्कालाई सिद्ध्याउनमा नै लागि परेका छन्।
एकीकृत समाजवादी जसपा विप्लव नेतृत्वको नेकपा माओवादी एक ठाउँमा उभिएर खिया लागेको एमाले सकिने दिशातिर उन्मुख भएको बताइरहेका छन्। त्यस्तै एमाले पनि आफूहरूलाई कसैले हल्लाउन नसक्ने दाबी गरिरहेको छ। एकले अर्काको आलोचना गर्नमा नै समय बिताइरहेका कम्युनिस्टहरू अरूलाई सकेर आफू बन्ने रणनीति बुन्दै शक्ति सङ्घर्षमा लागेका छन्। हरेक घटक हामी तीनटा पार्टीको नाम लियौँ अहिले, तीनटा पार्टी समूहको रूपमा पनि को कहाँनिर पर्छ थाहा छैन, भित्रको झमेला त आफ्नै छ। भनेपछि यो परिप्रेक्ष्यमा यिनीहरूको सैद्धान्तिक एकता कम्युनिस्टको नाममा एकता हुने सम्भावना छ र भइहाल्यो भने पनि के हुन्छ? तर सङ्घर्ष चाहिँ छ। सङ्घर्ष भनेको त्यो सङ्घर्ष एकताका लागि आफू स्थापित हुनका लागि, आफू स्थापित हुनको लागि हो। नेपालका कम्युनिस्टहरूलाई फुटाउन र जुटाउन विदेशी शक्ति लागि पर्ने कम्युनिस्ट नेताहरूले नै विभिन्न कालखण्डमा बताउने गरेका छन्। तर सत्ता र शक्तिका लागि जुनसुकै मुद्दा र अवस्थामा पनि मिल्न र फुट्न सक्ने दुवै क्षमतामा निपुण भएका कम्युनिस्टहरू आफू सच्चिदा भन्दा अरूलाई सकाएर स्थापित हुने होडबाजीमा छन्। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। एमालेभित्र विकल्पको खोजी भइरहेको एकाथरीको विश्लेषणका बीच लुम्बिनी प्रदेशको नेतृत्व सर्वसम्मत गर्न एमाले असफल भएको छ। केपी ओलीको उत्तराधिकारीका रूपमा हेरिएका पौडेल र पोखरेलको राजनीतिक भिडन्त नहुने दुवैको दाबी थियो। लुम्बिनीबाटै एकताको सन्देश दिने उनीहरूकै भनाइ विपरीतको स्थिति देखिएपछि विभिन्न कोणबाट यसको विश्लेषण सुरु भएको छ। एक रिपोर्ट। एमालेका लागि निकै महत्त्वपूर्ण मानिँदै आएको लुम्बिनी प्रदेशमा सर्वसहमतिको ढोका बन्द भएको छ। पहिलो प्रदेश अधिवेशनमा सहमतिको प्रयास असफल भएपछि एमाले लुम्बिनी प्रदेश अधिवेशनमा नेतृत्वका लागि निर्वाचनको बाटो रोज्न बाध्य बनेको हो, जहाँ उपाध्यक्ष विष्णु पौडेल निकट राधाकृष्ण कणेल र महासचिव शङ्कर पोखरेल निकट हरि रिजाल प्रतिस्पर्धामा छन्। यसअघि पनि डाक्टर बेदुराम भुषालदेखि घनश्याम भुषाल जस्ता नेताहरूको समेत गृह प्रदेश रहेकोमा उनीहरूले एकीकृत समाजवादी रोजेपछि एमालेका पौडेल र पोखरेल बीच प्रतिस्पर्धा छ। कणेल साबिकको प्रदेश कमिटी अध्यक्ष हुन् भने रिजाल केन्द्रीय सदस्य छोडेर प्रदेश अध्यक्षको दावेदारी सहित प्रतिनिधि छनौट भएर आएका हुन्। उनी पूर्व मन्त्री समेत हुन्। यो अधिवेशनमा कणेल र रिजालको प्रतिस्पर्धा देखाइए पनि मुख्य प्रतिस्पर्धा पार्टी उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीच रहेको कसैबाट लुकेको छैन। जहाँ दुवैबीच अध्यक्ष केपी शर्मा ओलीको उत्तराधिकारी बन्ने होड रहँदा महासचिव पोखरेलले नै गत निर्वाचनमा हार बिहोरेका थिए भने पौडेलले समेत निकै सक्कसका साथ जित हात पारेका थिए। फलत यो प्रदेशमा एकता र सहकार्यको सन्देश दिन सके मात्र एमालेमा नयाँ तरङ्ग सिर्जना हुने अवस्थाका बीच ओलीले यो प्रदेशको नेतृत्व सहमतिबाट चयन गर्न विशेष जोड गर्दै निर्देशन दिएका थिए। त्यस्तै केन्द्रीय सचिवालयले प्यानल प्रतिस्पर्धामा रोक लगाउँदा प्रदेश इन्चार्ज पदमा रियालले अध्यक्षका प्रत्याशी कणेल र रिजालबीच सहमति जुटाउन सक्दो प्रयास गरेकी थिइन्। तर त्यसको विपरीत प्यानलकै रूपमा उम्मेदवारी दर्ता भयो। त्यसअघि शनिबारको अधिवेशन उद्घाटन समारोहबाटै उपाध्यक्ष पौडेल र महासचिव पोखरेलले पनि पार्टीमा गुटबन्दी गर्ने छुट कसैलाई नभएको र आफूहरूबीच पार्टीलाई बलियो बनाउने सवालमा बलियो एकता रहेको भाषण गरेका थिए। लुम्बिनी प्रदेशका मामिलामा मात्रै होइन, राष्ट्रिय राजनीतिका मामिलामा नेकपा एमालेलाई बलियो बनाउने मामिलामा कमरेड विष्णु पौडेल र शङ्कर पोखरेल एकसाथ रहनेछौँ। त्यसमा कुनै दुविधा नराख्नका लागि म तपाईहरु सबैलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। सार्वजनिक अभिव्यक्तिमा एकता देखाए पनि बुटबल आसपासमै दिनौ जसो दुई नेता नजिकका नेता तथा प्रतिनिधिहरू बीच गोप्य छलफल चल्दै आएको छ। फलत अहिले निर्वाचनबाट कणेल या रिजाल को आउँछन् भन्दा पनि पार्टी उपाध्यक्ष पौडेल या महासचिव पोखरेलमा कसले बाजी मार्छन् भन्ने नै मुख्य चासोको विषय बनेको छ, जसले अन्य प्रदेशमा समेत निर्वाचनकी अवस्था आए फरक मत राख्नलाई भित्तामै पुर्याउने र सर्वसहमतिका नाममा आफू बलियो बन्ने ओलीको सपनामा धक्का त लाग्ने होइन भन्ने डर निकट नेताहरूमा देखिन्छ। जुन दृश्यले उत्तराधिकारी बीच दुई धार प्रष्ट देखिँदा ओलीका खम्बाहरू कमजोर हुने खतरालाई टार्न नसक्ने देखिन्छ। यसर्थ लुम्बिनीमा एमालेले सर्वसहमति भन्दै बढाएको दबावका बीच पनि देखिएको दृश्यले ओलीको विकल्पसम्म खोज्ने संकेत गर्ने राजनीतिक विश्लेषक सरोज मिश्र बताउँछन्। उत्तराधिकार प्लानिङ नभएको र ओलीको विकल्प खोज्नुपर्छ। ओली पछि नै सही, ओलीलाई हटाएर होइन होला, अथवा ओली पछि नै सही, ओलीको पछि नै सही एउटा राम्रो विकल्प खोज्नुपर्छ। अब यो सधैँ यो स्तम्भबाट हाम्रो पार्टी चल्दैन कि भन्ने त्यो फिलिङ चाहिँ कता कता राम्रैसँग उजागर भएको हो कि एउटा तब्कामा त्यो चाहिँ देखिन्छ। र त्यसैको चाहिने प्रतिबिम्ब यो अहिले लुम्बिनीमा कता कता
देखिएको। कम्युनिस्ट पार्टीमा महासचिव पदलाई शक्तिशाली पदको रूपमा लिने परम्परा छ। अझ गत महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले महासचिव बनाएका नेता शङ्कर पोखरेललाई उनको उत्तराधिकारीको रूपमा हेर्ने गरिएको थियो। तर उनको हारले पौडेल बलियो देखिँदा 70 वर्ष उमेर हद हटाउने निर्णयले एकचोटि पुनः ओलीले नै नेतृत्व गर्ने आधार तय भइसकेको छ। जहाँ कम्युनिस्ट ध्रुवको केन्द्र बनाउन ओलीकै विकल्प समेत खोज्ने प्रयास भइरहेको खबर समेत बाहिरिरहेका छन्। यो अवस्थामा आफ्नै उत्तराधिकारीहरूको लडाईँले ओलीलाई थप खतरा नहोला भन्न सकिन्न। अब बाँकी समाचार। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादवले पर्यटन मन्त्री सुदन किरातीलाई गलत काम नगर्न खबरदारी गर्नुभएको छ। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा बोल्नुहुँदै सभापति यादवले यस्तो खबरदारी गर्नुभएको हो। उहाँले पर्यटन मन्त्री किरातीमा केही काम गरौं भन्ने जोस जागर देखिएको बताउनुभयो। उहाँले देश र जनताका लागि केही गर्छु भन्ने प्रयास मन्त्रीले गर्न खोज्दा समिति नीतिगत सुधार गर्न तयार रहेको बताउनुभयो। अब यो समितिले यहाँले अब देशको लागि केही गर्छु भन्ने इमान्दारी प्रयास र पहलकदमी गर्नुभयो भने यदि हामीले पोलिसी डिपार्चरतिर जानु पर्यो भने यहाँले भने जस्तै अब नयाँ समय नयाँ सन्दर्भ र हामी नयाँ ढङ्गले अगाडि बढ्न खोज्यौँ र त्यो चाहिँ देशको हितमा छ भने हामी सामूहिक पहलकदमी गर्न यो समिति तयार छ। सभापति यादवले समितिले मन्त्रीलाई राम्रो कामका लागि साथ पनि दिने र केही दायाँ बायाँ भयो भने नियमन र नियन्त्रण दुवै गर्ने बताउनुभयो। कोशी प्रदेशका मुख्यमन्त्रीले लिएको विश्वासको मत असंवैधानिक भएको भन्दै दायर भएको रिट निवेदन आज पूर्ण इजलासले हेर्दैमा राखेको छ। आज पूर्ण इजलासमा सुनवाई सुरु गरिएको उक्त रिट निवेदनमाथि बहस जारी रहेकाले हेर्दैमा राखिएको हो। हिजो सर्वोच्च अदालतका न्यायाधीश दुवै सपना प्रधान मल्ल र सुषमालता माथेमाको संयुक्त इजलासले उक्त रिट निवेदनलाई पूर्ण इजलासमा पठाउने आदेश दिएको थियो। सोही आदेश अनुसार आज न्यायाधीशहरू सपना प्रधान मल्ल, डाक्टर कुमार चुडाल र नहकुल सुवेदी सहितले पूर्ण इजलासमा उक्त रिट निवेदनमाथि सुनवाई सुरु गरेका थिए। कोशी प्रदेश सभाका एमाले संसदीय दलका नेता मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मुख्यमन्त्री उद्धव थापा सहितलाई विपक्षी बनाएर भदौ 17 गते रिट निवेदन दर्ता गराउनु भएको थियो। अब पालो अर्थ समाचारको। ग्लोबल आइएमएफ बैंक लिमिटेडले मेसिनबाटै सोझै ग्राहकले नगद तथा चेक आफ्नो खातामा जम्मा गर्न सक्ने सेवाको शुभारम्भ गरेको छ। आज एक कार्यक्रमका बीच काठमाडौँको कमलादीमा बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकालले उक्त नयाँ सेवाको शुभारम्भ गर्नुभएको हो। बैंकले आफ्ना ग्राहकलाई नवीनतम सेवा सुविधा दिने उद्देश्यका साथ बैंकमा रहेको आफ्नो वा अन्य ग्राहकको खातामा नगद रकम जम्मा गर्न रकम तथा चेक र डिपोजिट मेसिन सञ्चालनमा ल्याएको हो। अब बैंकका ग्राहकहरूले बैंक कर्मचारीको सहयोग बिनै कुनै भौतिक फारम नभरी केवल खाता नम्बरको आधारमा मेसिनबाट सोझै रकम र चेक जम्मा गरी ग्राहकको खातामा तुरुन्तै रकम जम्मा गर्न सक्ने बैंकले बताएको छ। काउन्टरमा चाहिँ भिड लाग्नुपर्ने अथवा भन्नाले धेरै समय दिनुपर्ने चाहिँ कुराहरूबाट चाहिँ यसले चाहिँ भन्नाले बाहिर चाहिँ निकाल्ने छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। र हामीहरूले यो खास गरेर अहिले डिजिटलाइज चाहिँ गर्ने चाहिँ हिसाबमा जुन एउटा चाहिँ ब्याङ्किङ सिस्टमलाई चाहिँ छिटोभन्दा छिटो र सेक्योर सर्भिस चाहिँ दिने हिसाबले एउटा जुन ग्लोबल आइएमएफ ब्याङ्कले चाहिँ जुन एउटा चाहिँ कामहरू सुरु चाहिँ गरेको चाहिँ छ त्यो मध्ये चाहिँ जुन यो आज चाहिँ खास गरेर क्यास डिपोजिट र चेक डिपोजिट चाहिँ गर्ने यो कार्यको चाहिँ शुभारम्भ चाहिँ भएको छ। त्यस्तै ग्लोबल बैंकका ट्रान्जेक्सन बैंकिङ प्रमुख प्रकाश पौडेलले विश्वको डिजिटल प्रविधि हेरेर नेपालमा पनि बैंकको सेवा बैंकभन्दा बाहिरबाट दिने उद्देश्यले नगद र चेक जम्मा गर्ने मेसिनको सुरुवात गरिएको बताउनुभयो।
शेयर बजार नेप्से आज सामान्य वृद्धि भएको छ। हिजो 30 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 7.04 अङ्कले बढेर 1967.83 बिन्दुमा पुगेको हो। आज फाइनान्स बाहेक अरू सबै समूहको शेयर सामान्य बढेको छ। सबैभन्दा धेरै 3 स्टार हाइड्रो, दोल्ती पावर कम्पनीको शेयर 10% तथा ग्रिन भेन्चर्स कम्पनी, रुलु जलविद्युत, आशा लघुवित्त र अपर साङ्गे हाइड्रो पावर कम्पनीको शेयर झन्डै 10% बढेको छ। आज 34,32,000 किता शेयर 1,09,91,00,000 रुपैयाँमा कारोबार भएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनका रक्षा मन्त्री ओलेक्सी रेजको पदबाट बर्खास्त भएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले उनलाई बर्खास्त गरिएको घोषणा गरेका हुन्। जेलेन्स्कीले रेजनिकोभलाई पदबाट बर्खास्त गर्दै रुस्टेम उमरोभलाई देशको नयाँ रक्षा मन्त्रीमा नियुक्त गर्नुभएको छ। एक रिपोर्ट। रुससँगको युद्ध 19औं महिनामा प्रवेश गरिरहँदा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले ओलेक्सी रेजनिकोभलाई रक्षा मन्त्री पदबाट बर्खास्त गरेका छन्। जेलेन्स्कीले रेजनिकोभलाई पदबाट बर्खास्त गर्दै रुस्टेम उमरोभलाई देशको नयाँ रक्षा मन्त्रीका रूपमा मनोनयन गरेका छन्। सन् 2022 को फेब्रुअरी 24बाट रुस युक्रेन युद्ध सुरु भएदेखि नै युक्रेनका लागि रेजनिकोभ एक चर्चित व्यक्तित्व बनेका थिए। यो अवधिमा रुस युक्रेन युद्धले धेरै मानिसहरूको ज्यान लिइसकेको छ र अहिले पनि दुई देशबीच युद्ध जारी छ। जेलेन्स्कीले युक्रेनका पूर्व पिपुल्स डेपुटी रुस्टेम उमरोभलाई नयाँ रक्षा मन्त्रीमा मनोनित गरे आफ्नो सामाजिक सञ्जाल अकाउन्ट एक्समा पोस्ट गरेको भिडियोमा उल्लेख गरिएको छ। जेलेन्स्कीले भनेका छन्, म आशा गर्दछु संसदले यस उम्मेदवारलाई समर्थन गर्नेछ। यसअघि युक्रेनका राष्ट्रपति जेलेन्स्कीले रक्षा मन्त्री रेजनिकोभलाई बर्खास्त गरेको जानकारी गराउँदै भिडियोमा भनेका छन्, मैले युक्रेनको रक्षा मन्त्रीलाई हटाउने निर्णय गरेको छु। रेजनिकोभले 550 दिनभन्दा बढीको पूर्ण युद्ध भोग्नु भएको छ। यता रेजनिकोभलाई हटाउनुको अनुमान सबै सरकारी विभागहरूमा भ्रष्टाचार नियन्त्रण गर्न खोजेको प्रयाससँग जोडेर हेरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार शनिबार युक्रेनका सबैभन्दा शक्तिशाली कुलिन वर्ग र जेलेन्स्कीका एक प्रमुख समर्थक इहोर कोलोमुस्कीलाई ठगी अनुसन्धानको क्रममा पक्राउ गरिएको थियो। सबैभन्दा शक्तिशाली कुलिन वर्ग मध्ये एक कोलोमुस्कीको सञ्चार र बैङ्किङ व्यवसायीले उनलाई युक्रेनको सबैभन्दा धनी व्यक्तिहरू मध्ये एक बनाएको छ। हुन त रेजनिकोभलाई प्रत्यक्ष कुनै गल्तीको अभियोग भने लागेको छैन, तर उनको मन्त्रालयले खरिद सम्बन्धी विभिन्न काण्डहरू झेलिरहेको छ। युक्रेनी सञ्चार माध्यमका अनुसार बर्खास्तमा परेका रेजनिकोभ बेलायतका लागि नयाँ राजदूत बन्ने अनुमान गरिएको छ। उनले आफ्नो कार्यकालमा बेलायतका वरिष्ठ राजनीतिज्ञसँग राम्रो सम्बन्ध विकास गरेका छन्। 57 वर्षीय रेजनिकोभ युक्रेनमा युद्ध सुरु भएदेखि नै चर्चित व्यक्तिमा गनिँदै आएका थिए। उनले युक्रेनका पश्चिमी सहयोगीहरूसँग नियमित बैठकहरूमा भाग लिइरहेका थिए। थप सैन्य उपकरणका लागि लबिङमा उनको महत्त्वपूर्ण भूमिका रहेको थियो। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेल समाचारको। म्यानमारमा हुने मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोलीको विदाई गरिएको छ। आज अखिल नेपाल फुटबल सङ्घ एन्फाले एक कार्यक्रम गर्दै नेपाली टोलीको विदाई गरेको हो। एन्फाका अनुसार नेपाली टोली आज नै म्यानमार प्रस्थान गर्नेछ। यस खेलका लागि नेपाली टोलीका मुख्य प्रशिक्षक भिन्सेन्ट जब अल्बर्टो एडिसले आइतबार 23 सदस्य टोलीको घोषणा गरिसक्नु भएको छ। विदाई कार्यक्रममा बोल्दै एन्फाका अध्यक्ष पङ्कज विक्रम नेम्बाङले नेपालको राष्ट्रिय टिममा पर्न सफल खेलाडीलाई बधाई तथा विदाई गर्दै आफ्नो कौशल पस्किँदै राम्रो खेल्न शुभकामना दिनुभयो। फिफा विश्वकप 2026 र एएफसी एसियन कप 2027 सनको प्रारम्भिक चरणको तयारी स्वरूप नेपालले म्यानमारसँग 2 मैत्रीपूर्ण खेल खेल्न लागेको हो। यो मैत्रीपूर्ण खेल म्यानमारको रङ्गुनमा सेप्टेम्बर 8 र 11 मा हुनेछ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एसिया कपमा नेपाल र भारत बीचको खेल जारी। भारत विरुद्ध अर्धशतक बनाउने पहिलो खेलाडी बने आसिफ शेख।
सत्ता पक्षकै घेराबन्दीले वर्तमान सरकारको भविष्यमाथि प्रश्न। ठूला भ्रष्टाचारको फाइल खोलेर चर्चा बटुलेका गृहमन्त्री श्रेष्ठलाई हटाउन कांग्रेसको दबाव। गलत सन्देश आने प्रधानमन्त्री प्रचण्डलाई डर। कानून निर्माणलाई प्राथमिकता दिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। न्यायाधीश नियुक्तिमा भागभण्डार नहुने कानून मन्त्रीको दाबी। विवादित नेताको अभिव्यक्तिप्रति सांसदले जनाई आपत्ति। ओलीको निर्देशनलाई व्यवस्था गर्दै लुम्बिनीको नेतृत्व हत्याउन शङ्कर पोखरेल र विष्णु पौडेलको हान्था। गुटरहित पार्टी एकताको नारा लगाउने एमालेमा गुटको लहरो। र युक्रेनका रक्षा मन्त्री रेज्निको पदबाट बर्खास्त। उम्रोप नयाँ रक्षा मन्त्रीमा अनुमोदित। सेनासँग नयाँ दृष्टिकोणको आवश्यकता रहेको राष्ट्रपति जेलेन्स्कीको भनाई। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।